नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जेटीए पास अर्थमन्त्रीले गत वर्ष ल्याएको बजेटले नगरी नहुने काम नै गर्न सकेन। अर्बौं रुपैयाँको बजेट 5 लाख कर्मचारी पालेर भोज भतेर गरेर नयाँ नयाँ गाडी किनेर औपचारिक कार्यक्रम गरेर उडाइयो, तर देश विकासका लागि छुट्याइएको रकम खर्चै भएन। अहिले बजेट ल्याउँदै गर्दा सरकार आफैले महँगी 7%ले बढ्ने बताइरहेको छ। यसको अर्थ हुन्छ तपाईको महिनाको खर्च 10,000 हुने गरेको छ भने अब 10,700 हुनेवाला छ। पहिलेकै खर्च धान्न नेपाली जनताको ओठ मुख सुकेका बेला थप 7% को भार कसरी धान्ने होला? सरकार महँगी बढ्छ भनेर तर्साउँछ, तर आम्दानी बढाउने उपाय दिँदैन। खर्च घटाउने उपाय छन्, तर त्यस्तो गर्न सरकार आफै चाहँदैन। खर्च घटाउने उपाय नभएका होइनन्, छन्। जस्तो कि सरकारी स्कुलमा गुणस्तरीय शिक्षा दिनुस्, निजी स्कुलमा तिर्नुपर्ने शुल्क जोगिन्छ, खर्च पनि गर्छ। सरकारी अस्पतालमा राम्रो र गुणस्तरीय उपचार सरकारले देओस्, उपचार खर्चमा हजारौं होइन लाखौं बचत हुन्छ। चर्को पेट्रोल 250% कर तिरेका मोटर चढ्ने रहर यहाँ कसैलाई छैन। सरकारले साइकल लेन खोलिदियोस्, सुरक्षा र स्वस्थता देओस्। 35,000 को बिजुली साइकलले काठमाडौँ जस्तो सहरमा मजाले घुमफिर गर्न मिल्छ। यसबाट पनि खर्चै जोगिन्छ। फोहोरका कारण काठमाडौँ मात्र होइन, सिजडोल र बन्चरे डाँडा क्षेत्र समेत यति बेला दुर्गन्धित भएको छ। कुहिने फोहोरबाट कम्पोस्ट मल बनाओस्, त्यो मल कौशी खेती गर्नेहरूलाई बेचोस्। सरकारलाई आय बढ्छ, केहीले रोजगारी समेत पाउँछन्। घरमा पति काममा जाने पत्नीहरू टिकटक बनाएर बरालिनुको सट्टा घरमै कौशी खेती गर्ने हो भने तरकारीमा हुने खर्च जोगिन्छ। पिउने पानी जारमा किन्नुपर्छ, यसले पनि मानिसहरूको खर्च बढाएको छ। मेलम्चीबाट पाठ सिकेर खानेपानीका लागि ठोस काम गरोस्, पानी सित्तैमा पाउँदा त्यहाँ पनि खर्चै जोगिन्छ। स्वास्थ्य, शिक्षा, मोटर, इन्धन, तरकारी, पानी आदिमा हुने खर्च मात्रै जोगिँदा सोच्नुहोस् त कति धेरै राहत हुन्छ जनतालाई। तर यस्तो गर्न यो सरकारले चाहँदैन। नेताका स्कुल, अस्पताल चलाउनु पर्ने भएकाले यस्तो हुन पनि दिँदैन। सरकार त के गर्छ भने जनतालाई निचोरेर असुलेको पैसा नगद बाँड्छ, त्यो पनि चुनावको मुखमा। किनभने यस्तो गर्दा चुनाव जितिन्छ भन्ने सोच सरकारको छ। जनताले साँच्चै खोजेको त स्वास्थ्य, शिक्षा, खानेपानी, स्वच्छता, सुरक्षा र रोजगारी हो नि। तर हेर्नुहोस् त, सामाजिक सुरक्षा भनेर नगद बाँडेको, नगद मात्रै बाँड्दा के हुन्छ भन्ने थाहा पाउन राउटे बस्ती गएर हेरे पुग्दैन। चेतना बिना पैसा मात्रै बाँडेका कारण अहिले सरकारले दिएको भत्ताले राउटेका बालबालिका समेत 24 घण्टा दारूमा फिलिली हुने गरेका छन्। पहिले 70 वर्ष पुगेपछि वृद्ध भत्ता दिइन्थ्यो, अहिले 68 वर्षमै पाइने बनाइयो। सामान्य हिसाबले हेर्दा ज्येष्ठ नागरिकलाई सरकारले गरेको सम्मान जस्तो लाग्छ, तर यसभित्र चुनाव जित्ने नियत छर्लङ्ग हुन्छ। किनभने सरकारले एकातिरबाट हजुरबा हजुरआमाहरूलाई उनीहरूका लागि 4,000 दिए जस्तो गर्छ, अर्कोतिर जन्मिने बित्तिकै नाति नातिनाको टाउकोमा 63,000 को वैदेशिक ऋणको भारी बोकाइदिन्छ। मासिक 4,000लाई सामाजिक सुरक्षा भत्ता भनिएको छ। सामाजिक सुरक्षा भनेको नगद मात्रै बाँड्ने काम हो र? हाम्रा बा हजुरबा उमेरका नागरिकहरूलाई बुढेसकालमा स्याहार चाहिन्छ, पोसिलो खानेकुरा चाहिन्छ, मनोरञ्जनका लागि पार्क चाहिन्छ वा क्लब चाहिन्छ, बुढो शरीर बेला बेला बिरामी परिरहन्छ, राम्रो हेल्थ केयर चाहिन्छ। यसबारे सोच्ने कहिले हो थाहा छैन। एउटा वृद्ध भत्ता बाँड्न के सुरु गरेको थियो, दलहरूको धन्दै सुरु भयो। सरकारले सबै परिवारलाई एक-एकवटा इन्डक्सन चुलो सित्तैमा दिने रे। कुरा सुन्दा आहा भन्ने लाग्छ, तर एकपटक इन्डक्स दिएर सधैँलाई हुन्छ? 3,000 को इन्डक्सन चुलो सित्तैमा पाउनेले त्यो चुलोमा लाग्ने अरू भाँडा किन्न 6,000 खर्च गर्नुपर्छ। त्यसमाथि बिजुली अहिले नै सस्तो भइसकेको छैन। यसको सट्टा बिजुली सस्तो दिने र स्वदेशमै इन्डक्सन चुलो बनाउने उद्योग खोल्छौँ भनेको भए के बिग्रिन्थ्यो अथवा के हुन्थ्यो? सरकारले सेना प्रहरी सहित 5 लाख कर्मचारीको 15%ले तलब बढायो। यो राम्रै गर्यो। तलब 50%सम्म बढाउनु पर्ने अवस्था थियो, किनभने बढेको तलबको हिसाब गर्दा पनि मुख्य सचिवकै तलब महिनाको 77,211 मात्रै हो। यति पैसाले काठमाडौँमा रबाबको जिन्दगी होइन, सामान्य जीवन बिताउन पनि मुस्किल पर्छ। तर यो 5 वर्षमा 753 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत भएर बसेका अधिकांश निजामती कर्मचारीले सके काठमाडौँमा नसके अन्यत्र पनि घर बनाए। महँगीको यस्तो मारमा महिनामा 50-55 हजार कमाउनेले
घर जग्गा कसरी जोड्न सक्छ? कृपया कसैले यो गणित बुझाइदिनुहोस्। यदि जान्नु भएको छ भने 5 लाख कर्मचारीको तलब बढाएर उनीहरूलाई महँगीसँग जुझ्न अलिकति पनि भए पनि सहज हुनेछ। 5 लाख कर्मचारीका 5-5 सदस्यको हिसाबले पनि यसबाट 25 लाखले केही राहत पाउने भए। तर देशको जनसङ्ख्या त 3 करोड हो नि, बाँकी 2 करोड 75 लाखले चाहिँ के गर्ने सरकार? कि भोट पनि तिनै 5 लाख र तिनका परिवारलाई मात्रै हाले हुने हो? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा आज पनि उपस्थित भइसकेका छौँ। विशेष गरी विविध विषयसहित आजको कार्यक्रममा उपस्थित छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा नायिका मिरुना मगरले फिल्म हेर्ने क्रममा भिडभाडको फाइदा उठाएर आफूमाथि अभद्र व्यवहार गरेको भन्दै एक भिक्षुमाथि थप्पड हिर्काएको र प्रहरीको जिम्मा लगाइदिएको विषय यति बेला तातिएको छ कि नायिकामाथि दुर्व्यवहार भएकै हो त? एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै काठमाडौँ महानगरपालिकाको पहिलो नगर कार्यपालिकाको बैठकमा एक वडा अध्यक्षले नवनिर्वाचित बालेन शाहलाई भने, मेयर साहब बैठक कसरी बस्ने त्यो सिकेर आउनुहोस्। तिनै वडा अध्यक्षसँग आज हामी प्रत्यक्ष रूपमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। र यस्तै वैदेशिक रोजगारीका लागि दुबई गएका बुबाको उद्धारका लागि उनका छोराले गरेको बिलौना यो निकै हृदय विदारक छ। आजको कार्यक्रममा यो प्रस्तुत गर्दैछौँ। र यस्तै सप्तरीमा छिमेकीको कुटाईबाट एक महिलाको गर्भ तुइयो। ती पीडित महिलाको बिलौना छ। गर्भ छ भन्दा पनि लात्ती र मुड्कीले पेटमा हिर्काइयो। अर्थात् गत कार्यक्रममा हामीले समय अभावले प्रस्तुत गर्न नसकेको यो दर्दनाक रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। र यस्तै विवाहको 3 दिन अघि बेहुला र बेहुलाका बाबु मारिएको सिराहाको घटना जुन हामीले केही अघिको श्रृङ्खलामा प्रस्तुत गरेका थियौँ, अहिले यो घटनामा संलग्न आरोपीहरू पक्राउ परेका छन् र प्रहरीले ती आरोपीहरू समेत सार्वजनिक गरेको अवस्था छ। यस विषयको फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। र यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115722424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा कल गर्न सक्नुहुनेछ। तपाईँका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सरकारले आर्थिक वर्ष 79-80 का लागि प्रस्तुत गरेको बजेटमा समावेश भएका आकर्षक कार्यक्रमहरू व्यवहारमा पनि उत्तिकै चुस्त रहन्छन् भन्नेले तालीमा र रहँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। जसअनुसार 27.8% तालीमा र 72.2% गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मत परिणाम अनुसार बजेटमा समावेश भएका आकर्षक कार्यक्रमहरू व्यवहारमा पनि उत्तिकै चुस्त रहँदैनन् भन्नेमा बढी मत परेको छ, अर्थात् गालीमा बढी मत परेको छ। अब ताली र गालीका लागि आजको प्रश्न, काठमाडौँ महानगरमा स्वतन्त्र तर्फबाट मेयरमा निर्वाचित बालेन शाहले मतगणनाकै अवधिमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग गरेको भेटलाई शङ्कास्पद भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, महिला दुर्व्यवहार गर्नेलाई हदैसम्मको सजाय हुनुपर्छ। बालिकाहरूलाई जबरजस्ती गर्ने गरेर हत्या समेत गर्ने नरपिचासहरूलाई त मृत्युदण्ड नै दिनुपर्ने आवाज समेत उठ्ने गर्छ। यो कुरा सही हो कि नारी अस्मिता लुट्ने वा लुट्न खोज्नेलाई छाडिनुहुन्न? यसो भनिरहँदा अजुवाको भरमा कुनै भिक्षुलाई भिडले घेरेर सुन्दरीको एकतर्फी कुरा सुनेर बिना ठोस प्रमाण उसलाई झापट लगाउने, कान समातेर उठबस गराउने र प्रहरीको जिम्मा लगाउन मिल्छ? इज्जत त सिनेमाकी नायिकाको मात्र हुँदैन, एक सामान्य अवस्थाको भिक्षुको पनि हुन्छ होला नि। मुगुका फुर्वा लामामाथि नायिका मिरुना मगरले दुर्व्यवहारको आरोप लगाइन्, ठाउँको ठाउँ झापट समेत हिर्काइन्, कान समाउन समेत लगाइन्। उनलाई प्रहरीले हतकडी लगाएर न्यायिक निकायसम्म पुर्यायो। केही दिन हिरासतमा राखेर एक साधारण व्यक्तिको तेजोवध गरिएको यति बेला चर्चा छ। कदाचित फुर्वामाथि लागेको दुर्व्यवहारको आरोप प्रमाणित भएन भने उनलाई हिर्काइएको झापडको हिसाब कसरी मिलान हुन्छ?
उनको लुटिएको इज्जत कसरी फिर्ता हुन्छ? फुर्बा मुगु अर्थात् कर्णाली प्रदेशका युवक हुन्। कर्णालीको केटो काठमाडौँको रमझममा पस्यो। आफूलाई मनपर्ने नायक नायिकाको फिल्म हेर्न गयो। सिनेमा हलमा खचाखच भरिएका दर्शकको बीचमा हेरिन जानेन होला, अलिकति ढङ्ग पुगेन होला, उसको हातले नायिकाको कहीँ कतै छोएकै रहेछ भने पनि नियत कस्तो हो भन्ने बुझ्न जरुरी हुन्छ। सिनेमा हलमा सुन्दरी नायिकाले एउटा निरीह भिक्षुलाई आरोप लगाउँदा मानिसहरू बलेकी हिरोइनकै कुरा पत्याउने भइहाले। सारा मान्छेले घेरेर फुर्बालाई तमासाको वस्तु बनाइरहे। दाँतले फेस मास्क टोकेर अक्कन्न बक्क भएर उभिएको एउटा भिक्षुलाई देख्दा देख्नेहरूलाई यस्तो लाग्यो कि नायिका दुर्व्यवहारमा परिनन्, तर यी भिक्षुमाथि चाहिँ बलात्कार नै भयो। यो कोणबाट पनि यति बेला टिप्पणी भइरहेको छ। दुनियाँका कुरा छोडौँ, नेपालको प्रहरीको चटक अझै अनौठो भयो। आफूमाथि बलात्कार भयो भनेर चर्चा बिनाका महिला बालबालिका प्रहरी कहाँ पुग्दा जाहेरी नै नलिने अवस्था अहिले पनि छ। तर चर्चामा रहेका सामग्री टिप्न प्रहरीले कति पनि विलम्ब गर्दैन। चर्चामा भएका विषयहरू टिपेर युट्युबमा राख्दा भ्युजको लोभ भिडियो मेकरलाई हुन्छ। नेपालको प्रहरी युट्युबर भन्दा फरक भएन। गम्भीर मामिलाका विषय कता छन् कता चर्चाकै पछि दौडिने अनि पब्लिक आक्रोश चुलिएपछि हतार हतार मुद्दा बुझाएर रिहा गर्ने यो शैलीले देशमा न्याय पाइने होइन, न्याय मर्ने थिति बसेको छ। कबड्डी 4 की हिरोइन मिरुना मगरले कसरी एक भिक्षुलाई प्रहरी हिरासतसम्म पुर्याइन् र प्रहरीले किन आफै हच्केर भिक्षुलाई छाड्न बाध्य भयो? कबड्डी फिल्मको पोस्टरमा आगो लगाएर मानिसहरू किन हिंसाकै स्तरमा उत्रिए त? यो घटना सुरु भएदेखि मेलमिलाप भएसम्मको प्रसङ्ग सहितको यो विशेष रिपोर्ट हेरौँ। कबड्डी 4 नामक चलचित्रकी नायिका मिरुना मगरले बौद्ध भिक्षु फुर्बा लामामाथि दुर्व्यवहारको आरोप लगाएर सार्वजनिक रूपमै थप्पड हान्ने र माफी माग्न लगाएको विषयले फिल्म क्षेत्र तरङ्गित भएको छ। निर्दोष लामामाथि नायिकाले दम्ब देखाएर झुठो आरोप लगाएको भन्दै उनी विरुद्ध जनआक्रोश सुलिएको छ। मंगलबार काठमाडौँको चाभैल चुच्चेपाटे स्थित केएल टावरमा रहेको सिनेमा घर अगाडि आक्रोशित मानिसहरूले कबड्डी 4 को पोस्टर च्यातेर आगो नै लगाए। पब्लिकको पेजमा झापड हानेर सरी माग्दा मात्रै थुनेर सम्झाएको हुन्छ त त्यो त सरासर उहाँले चाहिँ अपमानै गरेको हो। कुनै कलाकारले देख्यो क्रेजी फ्यान होला उहाँले के गर्यो, अब उहाँलाई एउटा फोटो खिच्नु मन लाग्यो होला, सिग्नेचर लिनु मन लाग्यो, फ्यानको अटोग्राफ लिनु मन लाग्यो। विरोध गर्नेहरूले नायिका मगरले एक भिक्षुमाथि झुठो लान्छना लगाएर उनीमाथि अत्याचार गरेको दाबी गरेका छन्। नायिका विरुद्ध आक्रोश चुलिएपछि एफ-क्यूब मल्टिप्लेक्सले विवाद साम्य नहुँदासम्मका लागि कबड्डी 4 को प्रदर्शन स्थगित गरेको छ। यस्तै गरी बालाजु स्थित चलचित्र विकास बोर्डको कार्यालय परिसरमा पनि नाराबाजी भएको छ। सुन्दरा स्थित सिभिल मलको भिडभाडमा पछाडिबाट 3 पटक छोएको भन्दै नायिका मगरले बौद्ध भिक्षु फुर्बा लामालाई आइतबार दिउँसो थप्पड हिर्काएर माफी माग्न लगाएकी थिइन्। यतिले नपुगेर उनले न्यू रोड स्थित जनसेवा प्रहरी वृत्तबाट प्रहरी बोलाएर भिक्षुलाई प्रहरीमा जिम्मा लगाएकी थिइन्। भिक्षु लामाको गालामा थप्पड हान्ने, माफी माग्न लगाउने गरेपछि पनि नायिका मगरको रिस शान्त नभएपछि उनले प्रहरी बोलाएर भिक्षुलाई पक्राउ गराएकी थिइन्। प्रहरीका अनुसार प्रहरी नियन्त्रणमा परिसकेपछि भिक्षु विरुद्ध नायिका मगरले प्रहरीमा पुगेर जाहेरी दर्ता गराइन्। जाहेरी दर्ता गरेपछि प्रहरीले भिक्षु विरुद्ध दुर्व्यवहारको मुद्दा दर्ता गर्यो। जनआक्रोश थाम्न नसकेपछि प्रहरी हच्कियो। कबड्डी 4 को निर्माण पक्ष लच्कियो। महिला विरुद्ध दुर्व्यवहारको आरोप लागेका व्यक्ति कुनै पनि हालतमा आजको भोलि छोड्दैनन्। प्रहरीले बढीमा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ। सामान्यतः 9 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने र मुद्दा बुझाउने चलन छ। तर यो मामिलामा जनआक्रोश बढेपछि प्रहरीले हचुवाके भरमा प्रमुख जिल्ला अधिकारी समक्ष मुद्दा बुझाएको छ। 2 दिनमा अनुसन्धान सकेर मुद्दा बुझाउने प्रहरीको यो शैलीले अनुसन्धान प्रक्रियाकै बेइज्जत गरेको जस्तो पनि देखिन्छ। नायिका मिरुना मगरले झिकेको यो मामिलाले चर्चा पाएपछि प्रहरीले खासमा अपराध भन्दा पनि चर्चालाई सम्बोधन गरेको जस्तो देखियो। यसबीच कबड्डी 4 का निर्देशक रामबाबु गुरुङले मंगलबार दिउँसो तामाङ र शेर्पा सम्बद्ध सङ्घ संगठनसँग विवाद साम्य पार्ने हिसाबले छलफल गरेका छन्। भिक्षु फुर्बाले नायिकालाई ब्याट टच गरेको स्पष्ट देखिँदैन। नायिकाकै शैलीमाथि प्रश्न। सामाजिक सञ्जालहरूमा भाइरल भएको यो भिडियो फुटेजमा नायिका मिरुना मगर आफै पनि भिडमा सम्हालिन सकिरहेकी छैनन्।
उनी पनि आफूभन्दा अगाडिका यी व्यक्तिको सहारामा सम्हालिने प्रयास गरिरहेकी छिन्। यस्तो भिडमा यी भिक्षु केही साइडमा देखिन्छन्। कर्णालीको दूरदराज मुगु जिल्लाको गाउँबाट आएका भिक्षु सायद यस्तो भिडमा यसअघि परेका थिए वा थिएनन्। जानेर वा नजानेर भिक्षुले नायिकालाई छोएको हुन सक्छन्। नायिकाले दाबी गरे झैं 3 पटक छोएर दुर्व्यवहार नै गरेको भन्न सकिने भिडियो सार्वजनिक भएको छैन। अरूले नै छोएर आरोप चाहिँ भिक्षुलाई लगाएको जस्तो पनि देखिन्छ। मेरुनाले भनेकी थिइन्, माफी मागेको मान्छे हाँस्दै हिँडेको देखेर सहन सकिन। नायिका मेरुनाले आफ्नो नितम्बमा 3 पटक पछाडिबाट छोएको र तेस्रो पटक चिमोटेको भन्दै घटनाबारे रमाइलो छ नामक युट्युब च्यानललाई अन्तर्वार्ता दिएकी थिइन्। सो अन्तर्वार्तामा उनले घटनापछि भिक्षु आनन्दले हाँसेर हिँडिरहेको देखेपछि चित्त नबुझेर प्रहरीको जिम्मा लगाएको बताएकी छिन्। उनीमाथि भएको भनिएको दुर्व्यवहार देखिने भिडियो फुटेज चाहिँ सार्वजनिक भएको छैन। जेठ 13 देखि देशव्यापी प्रदर्शनमा आएको कबड्डी 4 ले राम्रै व्यापार गरिरहेको बेला नायिका मेरुना विवादमा परेपछि यसले चलचित्र निर्माण पक्षलाई समेत धक्का लाग्ने देखिएको छ। नक्साल स्थित मोनालिसा क्याफेमा मंगलबार दिउँसो निकै समय लिएर नायिका मगर र भिक्षु युवक बीच भएको छलफल सहमतिमा टुङ्गिएको छ। उहाँले जान छुनुभयो या अब भुलेर छुनुभयो त्यो अब भगवानहरूले जान्ने कुरा भयो पक्नुहोस् है। अर्को कुरो के त भन्दा उहाँलाई हामीले बुझ्दाखेरि चाहिँ उहाँ म फोटो खिच्ने क्रममा पछाडिबाट लडेँ र मैले अब जुन त्यस्तो संवेदनशील चिज भनौँ न त्यस्तो चिजमा छुन पुगेँ र त्यो बाबत चाहिँ अब हाम्रो नेत्रीबाट चाहिँ अनि एक थपल्ट हिर्काएको कुराहरू आयो। त्यो स्वीकारेको अब त्यत्रो जनमानसमै छ र त्यो पछि अनि फेरि प्रहरी बोलाएर प्रहरीमा जिम्मा दिएको र आज पनि प्रहरीहरूले पनि आफ्नो सम्मानका साथ उहाँलाई चाहिँ छोडिदिनु भएको छ। त्यसमा म आफू चाहिँ जिम्मेवारी बसेर लिएको। दर्शकहरू, महिला दुर्व्यवहारको घटना 2 दिनमै अनुसन्धान सकेर न्यायिक निकायमा पुर्याउने प्रहरीको भूमिका यहाँनिर शङ्कास्पद देखिएको छ। योभन्दा पनि कबड्डी 4 को निर्माण पक्षले नायिका मेरुना मगरलाई होस्टाइल गरेको पनि प्रष्ट भएको छ। किनभने एकातिर मुद्दा जीवित छ, अर्कोतिर नक्सालको एउटा क्याफेमा पीडित र पीडक बीच सहमति भएको छ। मुद्दा न्यायिक निकायमा अझै छ, तर क्याफेमा गरिएको सहमतिको के अर्थ हुन्छ? पीडक भनिएकी भिक्षुले अहिले पनि गल्ती गरेको भनेर माफी मागेका छन्। महिला दुर्व्यवहारको मुद्दा विचाराधीन रहेकै बेला पीडितसँग भिक्षुले माफ माग्नुले उनी दोषी रहेको पुष्टि गर्छ। दुर्व्यवहारको केसमा माफी माग्दैमा उन्मुक्ति पाइन्छ होला र? कबड्डी 4 को व्यापारका अगाडि नायिका मगरलाई न्याय माग्दिन भन्ने स्थितिमा निर्माण पक्षले पुर्याएर होस्टाइल गरेको हालसम्मको यी घटनाक्रमले देखाएको छ। मोनालिसा क्याफेमा दिनभर नायिका र भिक्षुलाई राखेर मेलमिलापको नाममा महिला दुर्व्यवहारको घटना दबाउने क्रियाकलाप भएको भनेर अर्को मामिला स्थापित हुने पनि देखिन्छ। प्रहरीदेखि कबड्डी 4 का निर्माण पक्षसँग हामीले यस विषयमा कुराकानी गर्ने प्रयास गर्यौं, तर आजका लागि उहाँहरूसँगको कुराकानी सम्भव भएन। उहाँहरू हाम्रो सम्पर्कमा आउन पनि चाहनु भएन, हाम्रो क्यामेरा अगाडि बोल्न पनि चाहनु भएको छैन। खैर, यो विषयलाई यही थाती राखौँ। अहिलेसम्मको घटनाक्रम हामीले रिपोर्टमा प्रस्तुत गरेका छौँ र त्यसपछि विकसित घटनाक्रम बारे पनि हामीले दर्शकहरूलाई जानकारी गराएका छौँ। यस विषयलाई यही थाती राख्छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन शाहले चुनावी प्रतिबद्धता बमोजिम महानगरको नगर कार्यपालिकाको बैठकको प्रत्यक्ष प्रसारण गरे। कार्यपालिकाको पहिलो बैठकको प्रत्यक्ष प्रसारणमै केही अमिल्दो केही अनौठा विषयहरू पनि देखिए। स्वतन्त्र उम्मेदवारका रूपमा काठमाडौँको मेयरमा निर्वाचित भएका 31 वर्षका बालेन शाहलाई केही वडा अध्यक्षहरूले कडा शैलीमा उपदेश पनि दिए। विशेष गरी नेपाली काङ्ग्रेसका तर्फबाट वडा नम्बर 16 मा दोस्रो पटक निर्वाचित भएका मुकुन्द रिजालले बालेनलाई भने, मेयर साहब बैठक कसरी बस्ने त्यो सिकेर आउनुहोस्। यस्तो टिप्पणीपछि वडा अध्यक्ष रिजाल सामाजिक सञ्जालमा यति बेला छाएका छन्। उनका विषयमा अनेक तरिकाले टिप्पणी, चर्चा र खासमा आलोचना पनि भइरहेको छ। बालेनको एक छत्र लोकप्रियता रहेका बेला रिजालले मेयरको कार्यशैलीमा प्रश्न उठाएपछि उनी आलोचनाको केन्द्रमा परेका छन्। महानगर कार्यपालिकामा कार्यपालिकाको बैठक, छलफल, निर्णय प्रक्रियाबारे प्रश्न उठाएका वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजालसँग छोटो कुराकानी गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार। हजुर, अब फोहोर व्यवस्थापनका लागि कार्यदल बनाउँदा पार्टीगत सन्तुलन मिलाउने नवनिर्वाचित मेयरको प्रयासमै तपाईले प्रश्न उठाउनु भयो होइन? यसपछि तपाईँका बारेमा विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन्, समर्थन पनि छन्, आलोचना पनि निकै देखियो। कस्तो लागिरहेको छ?
होइन म हजुरहरूलाई के भन्छु भने तपाईँहरू लोकप्रिय टिभीलाई हजुर फोहोर उठाउने पार्टीले हो कि फोहोर उठाउने नीतिले हो? नीतिले फोहोर उठाउनु भएको हुनाले हामी महानगर कार्यपालिकाको सदस्य भइसकेपछि एउटै परिवार भएर त्यहाँका समस्या जिम्नलाई पार्टीभन्दा माथि उठेर हामीहरूले ल्याएका मेयर साहबले ल्याएका एजेन्डालाई सहयोग गर्ने हाम्रो काम हो। हामी तर त्यो झ्यालबाट ढोकाबाट आउनुपर्ने एजेन्डा झ्यालबाट आएको छ। कार्यपालिकाको बैठकमा मेयर साहबले राख्नुपर्ने एजेन्डा प्रशासकीय प्रमुखले राख्नु भएको छ। प्रशासकीय प्रमुखले कार्यपालिकाको बैठकको अन्त्य गर्ने घोषणा गर्नुभएको छ र त्यो पछि हामीले नेमापत्ति यो चाहिँ मेयरले गर्ने भनेर हामीले मेयर साहबलाई जिम्मा लाएर हिजै मेयर साहब सुध्रेर आइसक्नु भएको छ र फोहोर फाल्ने कुरामा कार्यदल मेयर साहबको नेतृत्वमा बनेको छ र त्यो पनि बैठकमा छलफल भएर कुन प्रक्रिया र विधि अनुसार हामीले कार्यविधि छ हामीका सबै बैठकहरू बस्ने काठमाडौँ महानगरपालिकाको र त्योभन्दा माथिल्लो निकाय हाम्रो प्रदेश सरकारले नै बागमती प्रदेश सरकारले नै कार्यपालिका बैठक कसरी बस्छ भन्ने कुरो एउटा नीति बनाइदिएको छ। वडा अध्यक्षज्यू तपाईँ त दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको हो नि, मेयर र उपमेयरको हकमा कुरा गर्ने हो भने दुवैजना फ्रेस र फरक फिल्डबाट आउनु भएको छ होइन। प्रक्रिया अलिकति जानेनन् भनेर सकारात्मक रूपमा चाहिँ यसलाई लिएर तपाईँहरूले सुझाव दिएको भए पनि त हुन्थ्यो नि त, किन आवेशमा आउनुभयो? मेयर साहबले त्यो गर्नुभएको त हामीले सुझाव दिएका हौँ, नत्र भने हामीले उहाँले ल्याएका 7 वटा एजेन्डालाई पास गर्दैन थियो नि। देखियो नि हेर्नु त धेरै मान्छेले टिका टिप्पणी गरेका छन् तपाईँ त्यसरी आवेशमा आउनुपर्ने जरुरी नै थिएन भन्ने किसिमका कमेन्टहरू पनि तपाईँले हेर्नु भएको छ नि होइन? होइन होइन, कमेन्ट त तपाईँलाई फुलको आँखामा फुलै संसार, काँडा आँखामा काँडै संसार। हजुर, कमेन्ट लेख्ने भन्दा पनि हामी कर्म गर्न आएका हौँ। हामीहरू कार्यपालिका बैठकमा मेयर हाम्रा पिएम हुनुहुन्छ, जसरी क्याबिनेट चल्छ त्यसरी नै चल्ने हो त्यो कार्यपालिका बैठक भनेको। त्यो चाहिँ हिजोको कार्यपालिका बैठक हामीले योभन्दा पहिला पनि कार्यपालिका बैठकमा भाग लिएको र अनुभव गरेको अनुसार त्यो अलिकति भएन कि त्यो मेयर साहबले गर्नुपर्ने कर्म कामहरू चाहिँ तपाईँ कार्यपालिका हाम्रो प्रशासकीय प्रमुखले नै बोर्ड बैठक अन्त्य गरेको भनेको विश्वको इतिहासमा नै नयाँ प्रकृतिमा आयो। स्थानीय सरकार भनेको सबभन्दा बलियो सरकार हो। त्यो सरकारको जुन क्याबिनेट बस्छ त्यो क्याबिनेट त्यहाँ जसले चेयर गर्छ त्यसलाई त्यसको अन्त्य होइन। ठिक छ, यो समग्र तपाईँहरूको त्यो हेर्दाखेरि नि जुन प्रत्यक्ष प्रसारण भइएको थियो तपाईँहरूले प्रमुख कार्यकारी अधिकृतमाथि जुन किसिमको टिप्पणी गरिरहँदा तपाईँहरूले बालेन शाहमाथि पनि एउटा आक्रोश नियोजित रूपमा पोखेको भन्ने देखियो नि त। यो देखियो भनेर मेयर साहबले स्वीकारेर आफैले बोर्ड बैठक सञ्चालन गरेर त्यसको अन्त्य गर्नुभयो। 13 वटा एजेन्डा ल्याउ 7 वटा एजेन्डा आएको थियो, 7 वटा एजेन्डा पास गरियो। बाँकी अन्य एजेन्डाहरू मेयर साहबले अर्को बैठकमा ल्याउँछु भनेर उहाँले बैठकबाट अन्त्य गर्नुभयो। बैठकपछि के कुरा भयो त तपाईँहरूको प्रत्यक्ष रूपमा? बैठक पछाडि मेयर साहबले हामीसँग कुनै सम्पर्क गर्नुभएको छैन र उहाँले गर्नु भने हामी उहाँले गरेको कुरामा र सार्वजनिक कुरामा हामी सहयोग गर्नु तयार। ठिक छ वडा अध्यक्षज्यू, मानव कार्यदल बनाउँदा एकै दलका मात्रै पर्ने गरी बनाइयो रे, त्यो बेला पनि त तपाईँहरूले प्रश्न उठाइहाल्नुहुन्थ्यो, यसो गर्दा पनि नहुने उसो गर्दा पनि नहुने गरी तपाईँहरू चाहिँ प्रस्तुत हुँदा तपाईँहरूले चाहिँ मेयरलाई कामै गर्न नदिने नीति लिएको भनेर यति बेला मानिसहरूले शङ्का गरिरहेका छन्। यसरी टिप्पणी कार्यदल होइन, हजुरलाई भन्छु लोकप्रिय कार्यदल बनाउने पनि विधि र प्रक्रिया हामी महानगरीय राजपत्र चाहिँ प्रकाशित छ, त्यो हामीले कानुन बनाइसकेका छौँ। हाम्रैले बनाएको महानगरीय त्यो कार्यदल कसरी बन्छ, त्यहाँ भएका सदस्यहरूसँग छलफल भएर कुन आधारमा बनाउने भनेको त्यहाँ कार्यदल बनाउने पनि हामीसँग चाहिँ एउटा कार्यविधि महानगरले पहिल्यै बनाइसकेको छ। ठिक छ, ठिक छ। अब तपाईँहरूले चाहिँ अहिले जसलाई मेयरका रूपमा पाउनु भएको छ उहाँले तपाईँकै पार्टीका मेयरलाई चाहिँ उम्मेदवारलाई हराएर आउनुभएको, यसकारण पनि अलिकति तपाईँहरूको मन दुखेको हो कि त्यही कुरा चाहिँ त्यहाँ प्रकट भएको पहिलो बैठकमै प्रकट भएको त होइन नि? होइन हजुर, होइन, कोहीले पनि मत सबैले पाएका छन्। कोहीले 49ले कुर्सी पाउँदैन, 51ले कुर्सी पाउने हो र जिम्मेवारी आफूले पाएको मतको सबैले सम्मान गरेर काठमाडौँलाई हराभरा र सुन्दर नगर बनाउन कोहीले हारेको पनि छैन, कोहीले जितेको पनि छैन, तर नेतृत्व मात्रै हाम्रो मेयर साहबले लिनुभएको। तर तपाईँका पार्टीका उम्मेदवार हारेका कारणले गर्दाखेरि तपाईँहरूको मन अलिकति दुखेका कारणले यो आक्रोश पोख्नु भएको हो कि? होइन होइन, हामीसँग त्यो छैन। हामीलाई समस्यासँग चाहिँ मन दुखेको छ, यहाँको फोहोरसँग मन दुखेको छ, यहाँका जनताहरूले खानेपानी नपाएको छ मन दुखेको छ, यहाँका मानिसहरू फुटपाथमा हिँड्न नपाएको छ मन दुखेको छ, यहाँका मानिसहरूले ट्राफिक जाममा परेको मन दुखेको छ। यी हटाउने योजना सबैको हो। त्यो योजनामा बालनजी झन् योङ एनजेटीका आउनुभएको छ, त्यसमा चाहिँ उहाँहरूको ऊर्जा र हाम्रो अनुभवलाई
सँगालेर लान सक्यो भने अझ राम्रो हुन्छ भन्ने हाम्रो सुझाव मात्रै हो। तर वडा अध्यक्षज्यू बालेन शाह एक्लो स्वतन्त्रबाट हुनुहुन्छ होइन, बाँकी सबै दलका छन्, उनलाई दलबाट गएकाहरूले कामै गर्न दिँदैनन् भन्ने किसिमका टिका टिप्पणीहरू शङ्काहरू यसअघि पनि गरिन्थ्यो। अहिले त्यस्तै हुन लागेको हो कि भन्ने कुरा पहिलो बैठकबाट यो झन् यो शङ्कालाई चाहिँ थप बल मिलेको छ सर। होइन तपाईँलाई म के भन्छु भन्दाखेरि हिजो पनि नेकपा एमालेको मेयर हुनुहुन्थ्यो, हामी काङ्ग्रेसको प्रतिनिधित्व गर्छौँ। तर इतिहासमा नै हामी र हिजो भएका हाम्रा साथीहरू बीच सहमति सहकार्य एकता आजको आवश्यकता काठमाडौँको समस्याका फोहोरका समस्या खानेपानीका बाटोका ढलका समस्या अन्त्य गर्नुपर्छ भनेर हामी एकजुट भएर लागेका छौँ र कुनै पनि बोर्ड बैठकमा हाम्रो यस्तो बहुमत अल्पमत पक्ष विपक्ष काङ्ग्रेस एमाले भन्ने भएको थिएन। त्यो कुरो मलाई सोध्नुभन्दा नि योभन्दा अगाडिको मेयर साहब सालिन पनि हुनुहुन्छ, विद्यासुन्दर साक्यलाई सोद्धाखेरि पनि थाहा विद्यासुन्दर साक्य त आफै असफल भएर जानुभयो भनेर टिका टिप्पणी भइरहेको छ। उहाँ त असफलै हुनुभयो यो 5 वर्षको कार्यकालमा भन्ने किसिमको कुराहरू छ नि, सुन्नु भएको छैन तपाईँले? होइन, यी कुराहरूलाई भोलि भविष्यले निर्धारण गर्ने कुराहरू हुन्। हाम्रा एनटी मेयर साहब आउनुभएको छ, उहाँले गरेको काममा हाम्रो पूर्ण सहयोग रहनेछ। मेयर साहबले गरेकोमा हामीले सहयोग गर्दै जान्छौँ। ती कुराहरू चाहिँ हामीसँग छलफल गरेर अगाडि जाँदाखेरि हामी सहयोग गर्ने वातावरण जहिले पनि तयार छौँ। अब मेयर साहबले चाहिँ आज नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गोप्य रूपमा भेटेको फोटो पनि सार्वजनिक भएको छ, तपाईँले पनि हेर्न भ्याउनुभयो होला। तपाईँले त काङ्ग्रेसबाट चुनाव जित्नु भएको होइन, यस्तो विषय तपाईँहरूका लागि अब मसला बन्छ कि बन्दैन त? किन भेट्नुभयो, केका लागि भेट्नुभयो, यो गोप्य भेट केका लागि भन्ने होला? उहाँले आज नेकपा एमालेको पूर्व प्रधानमन्त्री आदरणीय केपी कमरेडलाई भेट्नुभयो, भोलि प्रचण्ड कमरेडलाई भेट्नु होला, पर्सि गएर तपाईँको शेरबहादेव पिएमलाई भेट्नु होला। समस्या समाधान गर्नलाई उहाँ गएर उहाँसँग सल्लाह लिन जानुभएको होला मलाई जहाँ छ। भोलि सिद्धबहादुर केसी राईलाई भेट्नु होला, त्यो समस्या समाधान निराकरण कसरी गर्ने भनेर उहाँ खुलेआम जानुपर्छ। मेरो भनाइ लुकेर जानै पर्दैन, कहीँ पनि खुलेआम गएर उहाँहरूसँग सल्लाह लिएर कसरी हुन्छ यो समस्यालाई समाधान गर्ने कुरामा लाग्दिनुलाई मेयर साहबलाई म सुझाव पनि दिन्छु तपाईँहरूको लोकप्रिय टिभीबाट पनि। ठिक छ, अन्तिममा यो बताइदिनुहोस् वडा अध्यक्षज्यू, मेयर साहबले जुन यो कार्यपालिकाको बैठक प्रत्यक्ष प्रसारण गर्ने जुन भन्नुभएको छ, गरियो पनि हिजो, यो चाहिँ तपाईँहरूलाई कतिको चित्त बुझेको छ? हामीलाई त खुला 5 घन्टा अगाडि गोपनीयता बैठक नै खुवाउनु भयो, शपथ नै खुवाउनु भयो। हजुर, 5 घन्टा पछाडि 4 बजेको बैठक 4:45 बजे डाक दिनुभयो। हामी 15 मिनटमा पुगेका छौँ। 15 मिनटमा पुगेर मिटिङ बेलुकासम्म चलेको छ। हामी टुडी खेलमा गर्नुपर्छ भन्ने मानसिकताका मान्छे भनेको सार्वजनिक गर्न नहुने कुरामा पो गोपनीयता कायम गर्ने भन्ने कुरा होला नि त सर? होइन, अब त्यो त अब हाम्रो के लाइभ छ भने त टुडी खेलमा गरिदिउँ न, किनभने हाम्रो जुन आम पब्लिकले भोट हालेका छन् नि उहाँहरूकै अगाडि चाहिँ हामी चाहिँ बैठक गर्न पनि हामी तयार छौँ। हामी 3200 जना वडाध्यक्षहरू तयार छौँ। म तपाईँलाई 3200 वडा भनेको तपाईँहरू यस विषयमा सन्तुष्ट हुनुहुन्छ, तपाईँलाई चित्त बुझेको छ? असाध्यै सन्तुष्ट छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु र यहाँहरूको कार्यकालको शुभकामना पनि हामी हाम्रो तर्फबाट दिन चाहन्छु। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ, विशेष गरी वडा अध्यक्ष जी हुनुहुन्थ्यो, वडा नम्बर 16 का वडा अध्यक्ष मुकुन्द रिजाल। हिजोको पहिलो बैठकको विषयमा केही टिका टिप्पणीहरू भइरहँदा उहाँसँग हामीले प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ र उहाँको धारणा आम दर्शक महानुभावहरूलाई सुनाएका छौँ। कार्यक्रममा अन्य विविध विषयहरू बाँकी नै छन्, यी विषयहरू प्रस्तुत गर्नेछौँ। अहिलेलाई पालो भएको छ ब्रेकको, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, दोलखाका एक व्यक्ति दुबईमा अलपत्र छन्। बिरानो देशमा न खाने टुङ्गो छ न बस्ने कुनै घर, साथमा रोजगारी पनि छैन। ती व्यक्ति हुन् दोलखाका मेघमान तामाङ। मेघमान 6 महिनादेखि दुबईमा कष्टपूर्ण जीवन बाँचिरहेका छन्। नेपाल फर्किन खोजिरहेका छन्, तर उनलाई त्यहाँ पठाउने दलालले आजभोलि भन्दै अल्झाइ मात्रै रहेको छ। मेघमानलाई अवैध रूपमा भिजिट भिजामा दुबई पठाउने दलाल रामप्रसाद पाण्डे अहिले पनि नेपाल झिकाउने प्रयास भइरहेको जवाब दिन्छन्। पीडितकी पत्नी र ससाना छोराछोरी हाम्रो कार्यालयमै आएर आफ्नो पीडा पोखेका छन्। पीडित पक्ष मिडियामा आएको खबर थाहा पाएपछि गुल्मी सत्यवती ठेगाना भएका दलाल रामप्रसाद पाण्डेले अहिले पीडितलाई धम्की दिन पनि थालेका छन्। कमिसनको लोभमा मानव तस्करहरूले मेघमानलाई दुबई पठाएपछिका घटनाक्रम के भए,
परिवारमा परेको समस्या कुन हदसम्मको छ त? यो विशेष रिपोर्ट हेरौँ। यिनी हुन् दोलखा बेगु गाउँपालिका वडा नम्बर 3 बुलुङकी सुमित्रा तामाङ। दुधे बच्चा सहित 3 सन्तान लिएर श्रीमानको उद्धारमा सहयोगको याचना गर्दै काठमाडौँमा भौँतारिरहेकी छिन्। उद्धारको आशा लिएर आइतबार उनको सपरिवार थकित र निराश अवस्थामा हाम्रो कार्यालयमा आइपुगे। 16 महिनादेखि सुमित्राका पति मेघमान दुबईमा छन्। दुबईमा रहेका मेघमानसँग उनका 8 वर्षका छोराले हाम्रै अगाडि भिडियो कलमा कुराकानी गरे। कुराकानी स्वाभाविक हिसाबले सुरु भयो, तर कुराकानी एकाएक वियोगको पीडामा परिणत भयो। मेघमान र उनका 8 वर्षीय छोरा बीचको यो कुराकानीको छेडले सबैलाई भावुक बनायो। हजुरलाई उद्धार गर्नको लागि हामी त यहाँ आएको छ। अब उद्धार गर्छ होला सरहरूले, टेन्सन नगराई। हस् यस्तो चाहिँ होइन। मम्मी त अस्ति मनमा कुरा खेली उत्तिकै हुन्छ त्यो बेहोस हुनुभएको थियो। अनि तपाईँ निक्लिने भनेर प्रार्थना गरेको थियो त उत्तिकै हुन्छ। भगवान्ले हाम्रो बाधा सुन्नु भएन बाबा। टेन्सन नगर है। विगत 6 महिनादेखि मेघमान तामाङ दुबईमा अलपत्र परेका छन्। दुबईमा उनले न बस्ने बास पाएका छन्, न खाने चुङ्गो छ। उनको मात्रै अवस्था यस्तो होइन, उनको बेचल्लीको प्रत्यक्ष असर उनको घरमा परेको छ। साँच्चै भन्ने हो भने बेचल्लीको अवस्था दुबईतिर छ। तपाईहरुले के गर्नुभएको? यस्तो मेरो यस्तो बालबच्चा दुख बिमार हुन्छ, मलाई कसैले ऋण पत्याउँदैन, गएको यत्रो ऋण छ, बालबच्चा बिमारी हुन्छ, हरेक छ। के गर्नुभएको तपाईहरुले? कि मान्छे तुरुन्त निकालिदिनुहोस् कि होइन भने उसलाई काममा हालेर महिनामा सेलरी हाल्नु पर्यो। नेपालमा यस्तो बालबच्चा छ, मैले कसरी चाहिँ बालबच्चा पाल्नु, कसरी घर खर्च चलाउनु भनेर भन्दाखेरि अनि त्यो हाम्रो कुरा होइन, तिम्रो समस्या हो, त्यो हामीलाई सुनाउनु पर्ने। 2077 साल माघ 11 गते मेघमान सेक्युरिटी गार्डको लागि भन्दै दुबई पुगे। कम्पनीले केही महिना खान बस्न दियो। परिवारको गर्जो टार्न सहज होला भनेर दुबई पुगेका मेघमानले न त भनी अनुसारको काम पाए, न त भनी अनुसारको तलब सुविधा नै। त्यसपछि मेघमानका दुःखका दिन सुरु भए। परदेशमा उनको बेचल्ली भयो, स्वदेशमा परिवारको रुवाबासी। घरको र आफ्नो स्थितिले मेघमानको स्वास्थ्य स्थिति समेत बिग्रिँदै गएको छ। ब्रेन टिम्बरै हुन सक्यो, लाग्नु लैसेन्स सर। अब यसरी अवस्था छ, घरमा पैसा छैन, अब नानी बालबच्चा स्कुल भर्ना गर्नुपर्ने छ। यहाँ अब खानालाई पैसा नभएर नेपालबाट हालिदिएको थियो। अस्ति मलाई धेरै समस्या आयो, बिमारी भएको थियो, त्यति बेला नेपालबाट नि पैसा हालिदिएको मलाई। अनि त्यही पैसाले मैले उपचार पनि गरेँ सर, खाएर नि बस्यो। अहिलेसम्म अब त्यही पैसाले खाएर बसिरहेको छु सर म अहिले। सुत्केरी श्रीमती छोडेर प्रदेशिएका थिए मेघमान। घरमा श्रीमती सुत्केरी थिइन्। आर्थिक अवस्था नराम्रो हुँदै गएपछि मेघमान सुखी परिवारको सपना बुनेर 15 दिनको सुत्केरी श्रीमती छाडेर दुबई उडे। तर विगत 6 महिनादेखि मेघमान आफै बेचल्लीमा परेका छन्। उनी रामप्रसाद पाण्डे नामक दलाललाई मोटु रकम बुझाएर दुबई पुगेका थिए। दलालले 90,000 तलब हुने भन्दै मेघमानबाट 3.5 लाख रुपियाँ असुलेको पीडित परिवारको भनाइ छ। पहिला घर बनाएको नि ऋण थियो, अनि त्यसपछि अब ऋण भयो। अनि त्यसपछि अब म विदेश जान्छु, अनि त्यसपछि तिरौँला, तिनीहरूले पनि अब बालबच्चालाई राम्रो यताउता हेरविचार गर भनेर यस्तो बालाको बच्चा 15 दिनको सुकेरी छोडेर जानुभयो उहाँले। अनि उनीहरू खास गरी चाहिँ विदेशको लागि ट्राईको लागि मात्र आउनुभएको थियो। आउँदाखेरि ठ्याक्कै हो त्यो के अरे हेमराज भन्नेले राम पाण्डे देखाएछ। राम पाण्डेले चाहिँ अनि त्यसपछि आजै जा भोलि जा भनेपछि त अनि त्यो सुकेरी न के अब उसलाई कमाउनेतिर अब ध्यान दिनु परेको छ। दलालको कब्जामा पासपोर्ट 2 लाख रुपियाँ दिन धम्की। अहिले मेघमानसँग आफ्नो पासपोर्ट समेत छैन। यो कुरा नेपालका एजेन्टलाई भन्दा पछि भन्दै पन्छ्याउँदै आएका छन्। उनलाई घर जाने भए 2 लाख रुपियाँ बुझाएर पासपोर्ट लैजान भन्ने गरिन्छ। दलालहरू चाहिँ नेपालबाट अन्त मान्छे ल्याउनको लागि चाहिँ एउटा तगारा मात्र बनाएको रहेछ। त्यो भिसा देखाउने अनि मान्छे बोलाउने, मेरो कम्पनी हो भन्ने। अनि यिनीहरूले यसरी छलखेल गरेको सर। लास्टमा मैले एउटा त्यो भिसा लगाएर चाहिँ मलाई अनि त्यत्तिकै उ गरेर आएको छ क्या सर। अनि मैले भन्दाखेरि म घर जान्छु, त्यो भिसाको पैसा तिर, 2 लाख रुपियाँ पैसा तिर, तँ जा भन्छ मलाई।
अब म यतिकै त पीडित छु सर, मैले कसरी पैसा ल्याएर दिनु सर 2 लाख रुपियाँ? अनि त्यही भएर त मरे नि मर, बाँधे नि बाँध, मलाई मतलब छैन भन्छ यिनीहरूले सर। पीडित मेकमान र उनका परिवारको एउटै माग छ, त्यो हो मेकमानको नेपाल फिर्ती। मेकमानले दलाल, दुबई स्थित दूतावास लगायत भन्नुपर्ने सबै ठाउँ भने, तर उनको गुनासो कतैबाट सम्बोधन भएन। साथीभाइसँग सरसाफत गरेर गुजारा चलाइरहेका मेकमान उद्धारको पहल गरिदिन हार गुहार गरिरहेका छन्। फर्किने जस्तो चाहिँ लाग्दैन सर। अब सरहरूले अब यताउता गरेर अब उद्धार गरिदियो भने उद्धार गर्यो भने सर आउनु सक्छ जस्तो लाग्छ सर। म चाहिँ अब आउनु नसक्ने चिज नै लाग्यो सर। मैले एमबिसी पनि गयो, एमबिसीले पनि मेरो कुरा खाएन होइन। अनि अब यताउता सङ्घ संस्था त मलाई पनि थाहा छैन सर, अब मसँग पैसा छैन। यता परिवार उनको नेपाल आउने बाटो हेरेर बसिरहेको छ। एजेन्ट्सहरूलाई भेट्छु, भेटेर कुरा गर्छु। यति भएन भने अब पुलिस केस गर्नुपर्ने हुन्छ कि मिडिया लाउनु पर्ने हुन्छ कि कसरी हुन्छ, अब घरमा बसेर नहुने रहेछ भनेर अनि मैले यो बच्चाहरू दुइटैलाई छोडिराखेर अस्ति म एक्लै आएँ होइन। एक्लै आउँदाखेरि अनि त्यहाँबाट अनि उनीहरूले भन्यो के अरे कहीँ जानु पर्दैन, के अरे हामी जसरी हुन्छ उद्धार गर्छु भनेर भन्यो। त्यसो भनिसकेपछि अनि होला त अनि भनेर यत्रो दिन वेट गर्यो, सकेन। मेकमानलाई बिचल्लीमा पार्ने दलाल हुन् गुल्मी सत्योतीका रामप्रसाद पाण्डे। उनको बुटवलमा रेसुङ्गा गेस्ट हाउस समेत छ। त्यही गेस्ट हाउसमा बसेर दलाल रामप्रसादले मेकमानबाट 3,45,000 बुझेका थिए। पैसा बुझेर हस्ताक्षर गरेको यो कागज हेर्नुहोस्। दलाल रामप्रसाद कुनै म्यान पावर व्यवसायी होइनन्। उनले त विगत लामो समयदेखि खुलियाम भिजिट भिसामा दुबई पठाउने गैर कानुनी धन्दा चलाउँदै आएका छन्। विदेश जान पर्ने थियो भन्दै हामीले गरेको फोनमा उनले आफूले अहिले यो पेसा छाडेको बताएका छन्। बाहिर जानुपर्ने थियो, विदेश जानुपर्ने थियो, विदेशको काम गर्नुहुन्छ भन्ने सुनेको थियो। ओहो सर, अनि कोही साथीहरू छैन चिने जानेको? छैन। हजुर। तामाङ परिवारले यस्तो बिल्लीबाटको अवस्थामा पुर्याएर आफूले पेसा छाडेको भनेर उम्किन खोज्दै यिनै व्यक्ति हुन्। अरूको परिवारलाई छिन्न भिन्न पार्ने ससाना लालाबालाले समेत रुवाबासीको स्थितिमा पुर्याएर पाण्डे अहिले आफू चाहिँ चैनको जीवन बाँचिरहेका छन्। मेकमानलाई फर्काउने कमजोर आश्वासन चाहिँ यिनले दिएका छन्। 6 महिनादेखि मेकमानलाई हैरानी शास्ति दिने पाण्डे विरुद्ध विभिन्न मुद्दा आकर्षित हुने अवस्था पनि छ। दर्शकहरू, यो परिवार यति बेला बिचल्लीको अवस्थामा छ। आफ्नो बाबु कहिले फर्किन्छ र कहिले भेट्न पाउला भनेर एउटा छोरा पर्खिरहेको छ। उसको आँखामा आँसु यति बेला देखिएको अवस्था छ। दर्शक महानुभावहरू, हामीले मेकमानको उद्धारका लागि पहल सुरु गरिसकेका छौँ र दूतावासलाई हामीले सम्पर्क गरिसकेका छौँ। मेकमानको सम्पूर्ण डिटेल्स हामीले पठाइदिइसकेका छौँ र उनको उद्धार अब छिट्टै हुनेछ। र यो एक बच्चाको आँखामा देखिएको आँसु अब मेटिनेछ। एक बच्चाले आफ्नो बाबुलाई छिट्टै भेट्न पाउनेछ र यो परिवारलाई मेकमानसँग भेटाइदिने एउटा ठुलो धोको छ। यसका लागि हामीले हाम्रो तर्फबाट प्रयास गरिसकेका छौँ भन्दै यो विषयलाई फलोअप गर्नेछौँ गम्भीरताका साथ। र अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सप्तरीमा 4 पुरुषहरूको लात्ती र मुड्की प्रहारबाट एक महिलाको 5 हप्ताको गर्भ खेर गएको छ। सामान्य निहुमा विवाद भएको थियो। कुनै पक्षले कुनै पक्षको कुनै क्षति गरिदिएको थिएन। हानि नोक्सानी हुने, चरित्र र इज्जत प्रतिष्ठामा आँच आउने कार्य गरेको पनि थिएन। तर रिसको आवेग कस्तो भने 4 जना मिलेर एक महिलामाथि कुटपिट नै गरे, जसका कारण गर्भपतन नै भयो। आफूमाथिको हिंसा विरुद्ध जाहेरी दिन प्रहरीमा जाँदा प्रहरीले जाहेरी बुझ्न पनि मानेन। सप्तरीको यो घटनाको अन्तर्वस्तु के थियो त? यो विशेष रिपोर्ट हेरौँ। सप्तरीमा छिमेकीको कुटाइका कारण एक महिलाले गर्भको बच्चा गुमाएकी छिन्। तिलाची कोइलाडी गाउँपालिकाकी रन्जु मण्डलमाथि उनकै छिमेकीहरूले लात्ती र मुक्काले कुटपिट गरे, जसका कारण रन्जुको गर्भमा रहेको बच्चा खेर गयो। रन्जुलाई उनका 4 जना छिमेकीहरूले कोठाबाट घिसारे र लात्ती र मुक्काले कुटपिट गरेको पीडितले बताएकी छिन्। जेठ 9 गते राजविराज गएर उनले आफ्नो गर्भावस्थाको जाँच गराएकी थिइन्। त्यहाँका स्वास्थ्य कर्मीहरूले 5 हप्ताको गर्भ बसेको जानकारी दिएका थिए। गर्भ बसेको मेडिकल रिपोर्ट सहित उनी त्यस दिन घर फर्किएकी थिइन्। तर त्यही दिन छिमेकीहरू घर पसे र कुटपिट गरे। कुटपिटपछि रक्तस्राव हुन थाल्यो। रन्जुका पति र सासूले तत्कालै अस्पताल पुर्याए। अस्पतालका स्वास्थ्य कर्मीहरूले गर्भपतन भएको जानकारी दिँदा रन्जु भक्कानिन्।
रन्जुमाथिको कुटपिटको निहुँ भरे अत्यन्त सामान्य थियो। भुस्या कुकुर छिमेकीको घरमा बसेर भात छोएको विषयमा छिमेकीहरू रन्जुका पतिसँग विवाद गर्न आएका थिए। बिना कारण आफूहरूसँगको झगडा नगर्न रन्जु पक्षले आग्रह गर्यो, तर त्यतिकैमा छिमेकी श्रीराम मण्डल, हरिहर मण्डल, शिवशंकर मण्डल लगायत 4 जनाले कुटपिट गरे। पुलिस ये परसेंट की खबर करलक, ये सेफ रिपोर्ट लिखलक, मारपीट करलक, समका भाई भोगलक, देलक कल रिचार्ज करलो तो अस्पताल ले जांच करल तो डिलीवरी ठहरल, ओतऽ से एक्सरे करलिए तो चोट पटक लगल रहे बच्चा को, तो रात में गए बहुत दर्द सर दिए, खून तुम जा लगल, फिर भोर में लिए एक्सरे करलिए तो बच्चा खस पड़ल। रन्जुमाथि कुटपिट भइरहँदा उनकी सासुले गर्भवती बुहारीमाथि हातपात नगर्न आग्रह गर्दै छिमेकीका अगाडि याचना गरिन्। खुट्टै ढोगिन्, तर उनीहरू रोकिएनन्। घटनाबारे जानकारी दिँदा पनि कोही पनि जनप्रतिनिधि नआएको र वडा अध्यक्ष मुनिलाल मण्डल समेत 3 दिनपछि मात्रै हालखबर बुझ्न आएको पीडितहरूको गुनासो छ। गर्भपतन हुने गरी कुटपिटमा पर्दा समेत जनप्रतिनिधिहरूले पीडकलाई कारबाही गराउनतिर जानुको सट्टा मेलमिलाप गर्न दबाब दिए। प्रहरीमा जाहेरी दिन जाँदा पनि जाहेरी दर्ता नगरिएको पीडितले बताए। तिलाठीमा महिलामाथिको हिंसाको घटना यो पहिलो होइन। यसअघि पनि यस्तै वडामा धानखेतमा माछा मारेको निहुँमा स्थानीयको कुटाइबाट स्थानीय आशा मण्डलको गर्भ तुइएको थियो। न्यायका लागि आशा अदालतसम्म गइन्, तर उनले अझै न्याय नपाएको स्थानीयहरू बताउँछन्। पीडितलाई स्थानीय अब त्यो बुद्धिजीवी भनाउँदाहरूले नै दबाब दिएर कतिपय मुद्दाहरू भित्रभित्रै लुकाइन्छ। यी 2टा मुद्दा मात्र होइन, प्रायः जसो महिनामा 5वटा 6वटा यस्ता घटनाहरू घटिरहन्छ। तर यहाँको बुद्धिजीवी भनाउँदाहरू, यहाँको जनप्रतिनिधि भनाउँदाहरू चाहिँ त्यसलाई स्थानीय स्तरमै दबाब सिर्जना गरेर त्यसलाई मिल्न कर लाउँछ। स्थानीय कानुन व्यवस्था तथा महिला अधिकार कर्मीहरूले समेत यस क्षेत्रमा महिला हिंसाका घटना बढिरहेको तर न्याय पाउने प्रक्रिया चुस्त हुन नसकेको बताएका छन्। मण्डल र आशा मण्डल दोहोरिरहेको छ। यस्तो महिला कति पनि छ, तर न्याय समितिले कतै पनि न्यायको खोजीमा लाग्दैन। जहाँ पनि सोर्स नै चाहियो, तिनीहरूलाई न्याय पाउनुपर्छ। हाम्रा आवाज र हामीहरू सबै साथ छौँ उहाँ महिलाको सँग। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता डीएसपी माधव प्रसाद काफ्लेले घटनाबारे अनभिज्ञता प्रकट गरे। दर्शकहरू, सप्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट ललिता शाहको सहयोगमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष तयार पारेर प्रस्तुत गर्यौं र यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी माधव प्रसाद काफ्ले। डीएसपी साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनता संघमा। हजुर, अब 4 जना पुरुषको कुटपिटमा परेर चाहिँ घर भनै तुइयो, तर मेरो पीडा चाहिँ प्रहरीले सुनेन भनेर यति बेला जो पीडित छिन् रन्जु मण्डलले गुनासो गर्नु भएको छ। यो विषयमा तपाईहरुले नसुन्नु नै भएको हो त कि के हो? यसको अवस्था हेर्नुपर्दा जेठ 9 गते जुन 2 परिवारको बीच एउटा बाख्रालाई कुकुरले लहटेको विषयमा झगडा हुँदाखेरि भोलिपल्ट 10 गते हामीलाई चाहिँ रन्जु मण्डलले घाउ जाँच गरौँ भन्ने हिसाबले निवेदन दिनुभएको थियो र हामीले तत्कालै त्यो निवेदन अब चाहिँ घाउ जाँचको लागि चाहिँ हामीले मेडिकलको लागि सगरमाथा अञ्चल अस्पताल पठायौँ र त्यो विपक्षीहरूलाई हामीले नियन्त्रणमा लिएर अहिले अनुसन्धान गरिरहेका छौँ र पीडित महिलाको आरोपीहरू पक्राउ परिसक्नु भयो सर? आरोपीहरूलाई हामीले पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेका छौँ। कहिले पक्राउ पर्नुभयो? उहाँको आज पक्राउ पर्नुभएको 3 दिन भएको छ। 1 जना पक्राउ पर्नु भएको र यो पीडित महिलालाई चाहिँ हामीले घाउजाँच गराउँदाखेरि सगरमाथा अञ्चल अस्पतालले के कारणले मिसएभर्सन भयो भन्ने विषयमा खुलाउन नसकेको हुनाले थप खुलाउनको लागि चाहिँ हामीले भोलि धरान अस्पतालमा पनि हामीले पठाउँदैछौँ। यो विषयमा हामीले कानुन प्रक्रियाबाट अगाडि बढाइरहेका छौँ। सुरुमा त अब तपाईहरुले मुद्दा नै दर्ता गर्नु भएन भन्ने किसिमको गुनासो पनि पीडितको थियो होइन? अब के मुद्दा दर्ता गर्नु भएको छ? यति बेला आरोपी समेत पक्राउ परिरहेको भनेपछि कारबाही हुने सम्भावना छ त? के भन्नुहुन्छ? यसमा पहिला उहाँको ठाडो उजुरी घाउ जाँच केस फारम गराइपाउँ भन्ने हिसाबले निवेदन दिनुभएको थियो। त्यो हिसाबले हामीले उहाँको घाउ जाँच केस फारम गराउने काम र त्यो विपक्षीहरूलाई झिकाउने काममा उहाँको त्यो जारी नै नपरेको हुनाले गर्दाखेरि हामीले मुद्दा दर्ता भएको अवस्था थिएन। अब अहिले त्यहाँ सगरमाथा अञ्चल अस्पतालबाट मेडिकल रिपोर्ट आइसकेपछि हामीले यसलाई अगाडि बढाएको।
महिला हिंसाको यो मामिलामा प्रहरीले मेलमिलापका लागि दबाब दियो भन्ने कुरा पनि छ नि डिएसपी साहब, के भन्नुहुन्छ? तपाईँहरू मिलाउन खोज्नु भएको हो यसलाई? यो त गम्भीर अपराध हो नि सर, होइन? तपाईँहरूले यो घटनाबारे त बुझ्नु भएको छ, नजिकमा हुनुहुन्छ, अनुसन्धानमा हुनुहुन्छ, तर पनि मिलाउन खोज्नुभयो, मेलमिलापका लागि दबाब दिनुभयो भन्ने कुरा आइरहेको छ। के हो वास्तविकता? सुरुमा यो घाउघाट केस फारमको लागि निवेदन दिएको हुनाले हामीले घाउघाट केस फारमको लागि पठाएको हो र त्यो मिलाउनको लागि हामीले कुनै पनि कुराहरू गरेको छैनौँ र यो प्रमाण प्रयोगको आधारमा कानुन बमोजिम कार्य हुने हिसाबले नै हामीले उहाँहरूलाई पहिले सल्लाह दिएको छ। हजुर, ठिक छ। अन्तिममा यो बताइदिनुहोस्, जस्तो अब कोर्टबिटले गर्भ नै तुइएको भन्ने विषय जुन छ, यो विषयलाई बल पुग्ने प्रमाणहरू भेटिए भने कस्तो किसिमको कारवाही हुन सक्छ कानुनतः आरोपीहरूलाई? त्यसमा हामीले कस्तो प्रमाण पुगेको अवस्थामा यो गलपत्र अन्तर्गतको अब मुलकी फौजदारी अन्तर्गतै हामीले चाहिँ मुद्दा अगाडि बढाउँछौँ। हजुर, हस्, समय र जानकारीका लागि धन्यवाद दिन्छु। यो छोटो जानकारी यहाँले दिनुभएको छ, कुराकानीमा जोडिनु भयो। पीडितले न्याय नपाउँदासम्म हामी यो विषयलाई फलोअप गर्नेछौँ, तपाईँसँग थप अपडेट लिइरहनेछौँ। समय र जानकारीका लागि धन्यवाद डिएसपी साहब। दर्शक महानुभावहरू, यस्तो गम्भीर अपराध गर्ने अपराधीहरू कानुनको दायराभित्र आएका छन्। अब कानुनले सही अनुसन्धान गरेर यी अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरोस्, हामी यही चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले समस्याहरू बताउन सक्नुहुनेछ, गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।